मेरो नाम राजु हो। आज म तपाईहरुलाई जुन घटना बताउन गइरहेको छु यो घटना मसँगै घटेको हो। मेरो आफ्नै घटना बताउन गइरहेको छु। यो 2063 सालको कुरा हो। दशैंमा घर फर्किनेको भीड अत्याधिक बढेको थियो। सबै गाडीहरू प्याक थिए। कसै गर्दा पनि सिट पाइएन र म घर जान पाइन। जब दशैं सकियो तिहार आयो र चाप अलिक कम भयो। म भाइटिका मनाउन काठमाडौँबाट गाउँ गइरहेको थिएँ। साँझसम्म म घर पुगिसक्नु पर्थ्यो तर बाटोमा दुई ठाउँ गाडी बिग्रियो। यही गाडी बिग्रेका कारण बाटैमा रात परिसकेको थियो। जब म बसबाट ओर्लिएँ त्यति बेला रातको 11:30 बजेको थियो। ओहो, रातै छिपिसकेछ। कस्तो खटरा गाडीमा आइएछ, रातै पारो। अब यहाँबाट गाउँ जाने गाडी पनि पाउँदैन, अवरै पर्यो। अब यत्रो लामो बाटो हिँडेर जानु पर्यो। बस स्ट्यान्डबाट केही पर हिँडेपछि म एउटा पसलमा पुगेँ। दाई, एउटा चुरोट दिनु त। चुरोट किन्दा किन्दै गर्दा मैले त्यो दाईलाई यति बेला गाउँ जाने बस पाइन्छ दाई भनेर सोधेँ। माथिको गाउँ जाने अन्तिम बस त बेलुकाको 4 बजीसम्म मात्र पाउँथ्यो। अब अर्को बस त बिहानको 8 बजे मात्र आउँछ। बिहानसम्म त पर्खिने कुरै आएन। त्यही भएर म अब हिँडेरै जान्छु। मैले हिँडेरै जाने निर्णय गरेँ। सरासर हिँड्ने हो भने मेरो गाउँ 1 घन्टामा पुग्न सकिन्थ्यो। केही बेर हिँडेपछि मैले सर्टकट जाने विचार गरेँ। तर त्यो बाटो हिँड्न एउटा जङ्गलको बाटो हिँड्नु पर्थ्यो। त्यो रात जुनेली रात थियो। जुनको प्रकाश चारैतिर फिजिरहेको थियो। त्यसले गर्दा बाटो हिँड्न मलाई सजिलो भइरहेको थियो। त्यो जङ्गलको बाटो हिँड्दै गर्दा मैले पर केही देखेँ। त्यो अगाडि बाटोमा के हो? कसैले बाटोमा आफ्नो सामान त छोडेन? पक्कै गाउँको कुनै मान्छेले आफ्नो सामान त्यहीँ छोडेर गएको हुनुपर्छ। के रहेछ? ठिकै छ, छेउमा पुगेर देखिहाल्छ नि। जब म त्यसको नजिक पुग्दै गएँ त्यहाँ त एउटा मान्छे थियो जो टाउको भुइँतिर पारेर बसेको थियो। म डराएर त्यहीँ रोकिएँ। अरे, यो त मान्छे पो रहेछ। कतै डाका गर्न वा चोरी गर्न या सामान लुट्न त बसेको होइन। अब के गरौँ, निकै टाढा आइसकेको छु। अब म फर्केर पनि जान सक्दिनँ। ठिकै छ, चुपचाप आफ्नै बाटो हिँड्नु पर्यो। मसँग त्यस्तो महँगो सामान पनि छैन, के नै गर्छ र। चुपचाप आफ्नै बाटो जानु पर्यो। म ऊतर्फ लगभग 10 पाइला अगाडि बढेको थिएँ। ऊ त एउटा केटी थिए अनि ऊ रोइरहेकी थिए। त्यो देखेर मलाई साह्रै नराम्रो लाग्यो। अनि मैले सोधेँ, हेलो, किन रुनुहुँदैछ? उसले कुनै पनि जवाब फर्काइन, एक शब्द पनि बोलिनन्। ऊ अझै रोइरहेकी थिए। तिमीलाई कुनै मद्दत चाहिएको छ भने भन। केही बेर म त्यसै उभिरहेँ र बिस्तारै ऊ भएतिर गएँ। उसले यतिकैमा अचानक रुन बन्द गरिन् र उभिन्। म पनि त्यहीँ टक्क अडिएँ। मैले उसको अनुहार हेर्न खोजिरहेको थिएँ। उनका लामा लामा कपालका कारण उनको अनुहार छेकिएको थियो। मैले उनको अनुहार देख्न सकिरहेको थिइनँ। मेरो कारण उनी डराउँछिन् भनेर केही बेर त्यसै हेरेपछि फेरि मैले उनलाई सोधेँ, तपाईँ ठिक त हुनुहुन्छ नि? उनले अझै पनि मेरो कुनै जवाब दिइरहेकी थिएनन् र ऊ भएतिर म बिस्तारै अगाडि बढ्न थालेँ। म जति जति नजिक गइरहेको थिएँ ऊ त्यति मबाट टाढा भइरहेकी थिए। म केही बेर टक्क अडिएँ। हेर, मसँग डराइरहेको छौ भने तिमी मसँग नडराउ। के सहयोग गर्न सक्छु भने भन, मसँग कुरा गर्दा हुन्छ। के भएको मलाई भन। मैले यति धेरै बोलिसक्दा पनि उसले केही पनि बोलेकी थिइनँ।
त्यो रात एकदमै सुनसान रात थियो। वरिपरि कोही थिएन। जंगलमा किराको आवाज एक तमासले सुनिरहेको थियो। म अब दुविधामा थिएँ र ती युवतीलाई हेरिरहेको थिएँ। एकछिनपछि ऊ फेरि भुइँमै बसी र फेरि रुन थाले। यो मध्य जंगलमा एउटी केटीलाई यसरी रोएको देखेर मलाई निकै नराम्रो लागिरहेको थियो। मैले फेरि सोधेँ, तिमी आखिर किन रोइरहेको छौ, मलाई भन, म तिमीलाई सहयोग गर्छु। अब केही पनि बोलेनौ, यसरी रोई मात्रै राख्यौ भने मैले कसरी थाहा पाउनु तिमीलाई के भएको, तिमी किन रोए कि, मलाई केही त भन। यो जङ्गलको बिचमा मैले यति भन्दा पनि उसले केही पनि जवाब दिइनँ र बिस्तारै फेरि अगाडि बढेँ। तर जति जति म अगाडि बढिरहेको थिएँ, त्यो केटी त्यति नै टाढा भइरहेकी थिए। यसरी हिँड्दा हिँड्दै हामी एउटा चौबाटोमा आइपुग्यौँ। त्यहाँ पुगेर त्यो केटी उभी र फेरि रुन थाले। अब ऊ भन्दा म 5-6 पाइला मात्र टाढा थिएँ। त्यो चौबाटोको एउटा बाटो हाम्रो गाउँतिर जान्थ्यो, अर्को बाटो छिमेकी गाउँमा पुगिन्थ्यो। अब यो केटी कता जान्छे, यस्तै सोच्दै म अगाडि बढिरहेको थिएँ। तर अचानक एउटा अनौठो कुरा त के भयो भने, ऊ एउटा गुडिया जस्तै उभिएकी थिए ठाडो परेर। म पनि उसको छेउमै पुगेर उभिएँ र उसको अनुहार हेर्ने कोसिस गर्दै मैले भने, तिमीलाई के भएको, प्लिज मलाई बताऊ, म तिम्रो साँच्चै मद्दत गर्छु। उसले मलाई केही पनि जवाब दिइन। मेरो हात उसको काँधमा राख्न भनी मैले अगाडि बढाएँ। मैले छुनै लागेको थिएँ तर यतिकैमा ऊ अर्को बाटोतिर गई र केही पाइला हिँडेपछि फेरि बसी र रुन थाले। अब म के गरौँ, यो एक्लै केटी जङ्गलमा यसरी छोडेर कसरी जाउँ। म उसलाई मद्दत गर्न खोजिरहेको छु तर यो केही पनि बोल्दिनँ, केही भन्दिनँ पनि। जान त मन थिएन, नचाहँदा नचाहँदै पनि म गाउँतिर लागेँ। तर त्यतिकैमा मलाई अनौठो महसुस भयो। मलाई लाग्दै थियो म अचानक सपनाबाट जागेको छु। मेरो शरीर अचानक हल्का भएको थियो। जब फर्किएर मैले त्यो केटीलाई हेर्न खोजेँ, त्यो केटी त्यहाँ थिइनँ। अब कुनै रोएको आवाज पनि आइरहेको थिएन। अब भने म पुरै डराइसकेको थिएँ। मेरो धड्कन बढिरहेको थियो। मेरो शरीरको पछाडिको भाग अचानक चिसो भयो। एउटा छाया छेउबाट गयो। अब म तुरुन्तै त्यहाँबाट गाउँतिर दौडिन थालेँ। निकै बेर दौडेपछि म गाउँ आइपुगेको थिएँ। म सिधै घरभित्र पसेपछि मात्र रोकिएँ। भोलिपल्ट त म बिमार भइसकेको रहेछु। जब मैले आमालाई रातिको बारेमा त्यो घटना बताएँ, आमा अचानक डराउनु भयो। आमा किन डराउनु भएको, खासमा कुरा के हो? केही महिना अघि नजिकैको त्यो गाउँमा एउटा विमला नामकी केटीले त्यो जङ्गलमा फाँसी लगाएर आत्महत्या गरेकी थिइन्। सायद त्यही केटीको आत्माले तेरो बाटो रोक्ने कोसिस गरेको हुनसक्छ। आमाको कुरा सुनेर म त छाङ्गाबाट खसे जस्तो भएँ र त्यस पछाडि गाउँको झाँक्रीलाई बोलाएर आमाले मलाई झारफुक गराउनु भयो। र केही दिन पछाडि भाइ टिका पनि आयो। दिदीको हातको टिका लगाएर उहाँबाट आशीर्वाद थापेँ र केही दिन घरमै बसेँ र फेरि आफ्नो काममा पनि जानु थियो र म काठमाडौँ फर्किएँ। त साथीहरू, हजुरहरूलाई आजको कथा कस्तो लाग्यो त हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। साथै यो भिडियोलाई लाइक गरी आफ्नो साथीहरूसँग सेयर गर्नुहोला र यदि हजुरहरू फेसबुक र टिकटकमा पनि हुनुहुन्छ भने
हामीलाई त्यो प्लेटफर्ममा पनि फलो गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला। धन्यवाद।